दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरु सबैजनालाई nepalchitra.com मा म किरण पौडेल दर्शकवृन्द आज हामी ठुलठुला दुईटा अजङ्गका भोटे कुकुरको बारेमा तयार पारिएको यो भिडियो तपाईहरुमा आज प्रस्तुत गर्ने तयारी गरिराखेका छौ अहिले हामी बागलुङ जिल्लाको निसिखोला गाउँपालिका वडा नम्बर 6 तिक्रापानी भन्ने ठाउँमा छौ यहाँका स्थानीय किसान दम्पति दलबहादुर घरती मगर र लक्ष्मीमा घरती मगरले दुईटा भोटे कुकुर पाल्नु भएको छ एउटाको नाम चाहिँ चुरे हो भने अर्को भोटे कुकुरको नाम धौडी हो भोटे कुकुरको मूल्य कति पर्छ भोटे कुकुर कसरी पाल्ने यसको स्वभाव कस्तो हुन्छ भन्ने बारेमा चाहिँ हामीले उहाँहरूसँगै गफगाफ गरेका छौ सुरुमा चाहिँ अंकल दलबहादुर घरती मगरसँग गफ गर्यौ र त्यसपछि उहाँको श्रीमती लक्ष्मीमा घरती मगरलाई पनि बीचमा हामीले जोडेका छौ आउनुहोस् उहाँहरु दुवै जनालाई स्वागत गरौ दाइ नमस्कार नमस्कार टोक्छ के दाइ हजुरलाई त हैन टोक्दिनु रिसा छ खान दिनु भन्न कि उ चाहिँ खेल्न खोजेको रिसाको त हैन हैन खेल्न खोजेको ल हेर कति टोक्ने भने त का यले चाहिँ टोक्मा चाहिँ टोक्दैन हजुर टोक्दैन टोक्दिनु के भन्न खोजेको दाइ यसले यो खेल्न खोजेको के आत्तियो रहेछ बरा कहाँ जानुभयो थियो पर गए थियो यो मसँग खेल्न खोज्छ यो अब बर्खापुरी अब सँगै अब गोठमा बस्ने एउटा बच्चा जस्तै हो यही तपाईँको बच्चै हो हजुर के हो यसको नाम यसको ऊ डौले हो डौले हजुर यसको चुरे हो त्यो चुरे हजुर चुरे त खेले छैन त दाइ फेरि त्यो खेल यो त हराम छ त यो त फेरि अब चुरे एउटा यहाँ बाटोको घर यहाँ अलिकति गर्म छ क्या फेरि अब यहाँ के गाह्रो छ दाइ टोकरे टोकरे छ कि यो चाहिँ मान्छे टोक्ला पनि अझसम्म त टोक्यो त छैन तर यहाँ त अब नजिकको घर छ बिहान बिहान मान्छेहरू हिँड्छ त्यहाँदेखि अब यो मान्छे टोक्ला पनि अलिक डर हुन्छ कि त्यो अब यसले त तपाईँलाई छोड्ला जस्तो छैन यो चाहिँ मसँग खेल्छ यो बर्खाभरि मसँगै अब बसेको हुर्केको अब त्यही भएर यिनीहरू प्योर भोटे कुकुर हुँदै प्योरै हो यिनीहरू त प्योर हो तर किन दाना खान अब दाना खुन अब ऊ गयो भने चाहिँ अब पायोको भए यिनीहरू यतिखेर चाहिँ ठुलो हुने हो तर किन यहाँ गाउँघरमा अब त्यो आता ढेँडो अब दिइन्छ होइन त्यो कारणले गर्दाखेरि अब त्यति ठुलो पनि बनाउनु पाएको छैन ए कतिको भन्नुभयो यो धौली यो यो त अब अझै एक साल भएको छैन एक साल पनि भएको छैन भएको छैन ठुलै भएको नि यत्रो है कति तिन वर्षसम्म बढ्छ कि कुरो यो कत्रोसम्म हुन्छ त धौली यो हुन्छ अझै पनि पलाइ पायो भने पलाइ छैन पलाइ भन्दा पनि अब खानपान के ऊ चाहिँ अब त्यो राम्रो भएन त्यो नभएर हुन्छ अझै ठुलो हुन्छ धौली एक वर्ष पनि पुगेको छैन चुरे नि यो दुई वर्ष भयो यो दुई वर्ष भयो यो त अब त बढ्दैन यो चाहिँ त्यो पनि डाङ्गो नै हो डाङ्गो नै हो दुई तिन डाङ्गो यो चाहिँ गोठा जान्छ धौली गोठ यो बर्खापुर गोठै बसेको हो अनि चुरे जान्छ जाँदैन त गोठ यो जान्दैन यो त पहिले सुरुडीको घरमै पालेको हो ए अब भोटे कुकुर चाहिँ सुरक्षाको लागि एकदम वफादार होइन त नि हजुर एकदमै इमान्दार भन्छन् नि अब यो चाहिँ गोठा जान्छ यो घर बस्छ गोठमा धौलीले के काम गर्छ इमान्दारितापूर्वक के बेमानी नगरिकन अनि यो चुरेले चाहिँ घरमा के काम गर्छ यसले सेल लख छ अब यहाँ चाहिँ बर्खामा सेल लख छ घरमा बसेर घरमा बसेर उसको काम नै त्यही हो सेल लखेट्ने सेल लगर्ने यहाँ चाहिँ मान्छे अब आयो भने मान्छेले टोक्नु पनि खोज्छ अब अझसम्म त टोकेको त छैन अब त्यही हो सेल लगर्छ यो चाहिँ अब पोहोरको छाउरा हो हेर अब यहाँ एउटा कुकुर पनि यहाँ एउटा यो भुचे कुकुर पनि लाउनु दिनु अहिले चुरेले घरको पुरै सुरक्षा गर्छ गर्छ अनि यसले चाहिँ गोठमा यसले गोठमा त खै अब के गर्छ त्यही हो अब गोठमा त्यो खा भोटे कुकुरको गोठमा काम के हुन्छ भेरोगोठमा खासै भन्ने हो भने चाहिँ भेरोगोठमा किन बाघ लखत छ अब अब झेल लखत छ त्यो
त्यो अब बढेको बोली गर्ने काम चाहिँ तर यो त भेरोगोठमा होइन अब भैँसीकोठमा बसेको हो यो भैँसीकोठमा चाहिँ के काम हुन्छ त दाइ भैँसी भने खाने त्यति अब त्यो डोइमी खाने हो सुन्ने हो त्यही हो भैँसीकोठमा चाहिँ त्यसो कुनै अब भोटेको गोठको बारेमा तपाईँलाई भन्दा आमालाई धेरै थाहा छ जस्तो हो उहाँ चाहिँ को नि मेरो बुढी ए ल बोलाउनु न त सँगै गफ गरौँ हजुर के ल आउनु आन्टी आउनु न त्यहाँबाट भनेर सुनिन्न नि फेरि चारो त हुन्न आउनु आउनु एकैछिन हो तपाईँको भोटे कुकुरको बारेमा भिडियो बनाउने अनि तपाईँको तपाईँको बुढीको नाम चाहिँ के त लक्ष्मी घरती मगर लक्ष्मी घरती मगर लक्ष्मी जस्तै हुनुहुन्न रहेछ राम्रै लक्ष्मीमा दिदी आमा लाउनु उ यहाँ अङ्कल नजिकै बस्नु यता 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 यो सूर्य भएतिर यो एउटा तेरो एउटा मेरो अब ल उहाँ चाहिँ लक्ष्मीमा घरती मगर अङ्कलको आन्टी उहाँलाई पनि भोटे कुकुरको बारेमा धेरै थाहा छ ल बस्नु त अलि अलि नजिक नजिक बस्नु बुढाबुढी नत्र आवाज सुनिँदैन फेरि हो त्यो चुरेलाई उता राख्नु डाँका रहेछ नि चुरे आफ्नो ठाउँ छोड्दै नछोड्दो रहेछ हो कस्तो राम्रो देखियो बुढाबुढी बसेको यसरी बुढाबुढी बसेर फोटो खिच्नु भएको थियो अहिलेसम्म खिचेछ कहाँ गएर खिच्नु भयो आन्टी फोटो उसले एक्लै खिच्छ मैले एक्लै होइन होइन कि बुढाबुढी टक्क बसेर बसेर खिचे छैन हो र बिहेमा पनि खिच्नु भएन त्यति हाम्रो गाउँमा त चलन नै छैन कि ए त्यसो हुने अब अनि बजारतिर बुर्तिबाङतिर लगेर खिच्नु भएको छैन त्यो त खिचे छैन लगेर अब अहिलेसम्म फोटो खिच्नु भएर रहेछ आज बुढाबुढी टक्क बसेर फोटोको के कुरा गर्ने भिडियो खिचियो नि होइन कुकरले गर्दा कुकरले होइन कुकुरले ल आन्टी कस्तो लागिरहेछ त भन्नु त आजसम्म फोटो खिच्ने अवसर पनि जुरेको रहेनछ आज टक्क बुढासँग बसेर भिडियोमा बोलिराख्नु भएको छ रमाइलो लाग्छ हाम्रो कुकरको लागि आउनु भयो रमाइलो लाग्यो रमाइलो लाग्यो अब तपाईँहरूले यो हेर्न पनि पाउनुहुन्छ यसरी बोलेको ल भन्नु तँ चुरेको अब त यो मोबाइलहरूमा पनि अब यो देखिएला नि त होइन देखिन्छ नि मोबाइलमा देखिन्छ सबैले हेर्छन् तपाईँका छोराछोरीले पनि हेर्छन् तपाईँहरूले पनि हेर्न पाउनुहुन्छ पछि पछि बुढेसकालमा तपाईँहरू बुढो भइसकेपछि पनि हेर्न पाउनुहुन्छ रमाइलो हुन्छ है हजुर आन्टी त्यो चुरे कस्तो छ भनिदिनु ल घरको पुलिस हो भोटे कुकुर त पुलिसै हो अरे नि होइन घरमा पनि अब बच्चाको हुन्छन् अब यहाँ सुत्छन् बस्छन् अब हेर्छ अब राति भयो भने उयो धेरै छोड्दैन रातपट्टि भुक्छ है रात पऱ्यो भने सुत्न दिन्न होला नि तपाईँहरूलाई निन्द्रा त लाग्छ बानी पनि फरिसक्यो त्यसको बानी त्यस्तो हो आफ्नो काम एकदम वफादारीका साथ गर्छ भुक्नु परेपछि भुक्या भुकै गर्छ अब यो चुरेलाई तपाईँहरूले फुगाइदिएपछि त्यहाँ बस्छ त्यो त्यहाँ बसिसकेपछि चोरहरू आउने घरभित्र पस्ने यताउता त्यस्तो हुन्छ साँझ हो यसले चाहिँ फुकाउने अब साँझ या मान्छेले यताउता अब हिँडुल गर्ने त्यो गऱ्यो भने उसको ठाउँ यही हो क्या त्यो त्यहाँ बस्छ त्यहाँ अब अनि यो धौली चाहिँ कस्तो छ त आन्टी यो धौली गोठमा वर्ष पोहोर फागुनको एक वर्ष पुगेको छैन फागुन आयो भने पनि एक वर्ष हुन्छ यो राम्रै छ के गर्छ गोठमा यसले गोठमा अब भैँसी ढकेर बस्ने भैँसी चिनो भयो भने अब छोडिदिउँ उही बस्छ भैँसीसित बस्छ भैँसी पछि हिँड्छ फर्केर आउँछ घर जस्तै अब भैँसीलाई जङ्गलमा चराउन लगिन्छ है आन्टी यो पनि जान्छ अब भैँसी हरायो भैँसी फर्केर गोठमा आएन भने यो पनि भैँसीसँगै बस्छ
भैँसी पछि जान्छ, भैँसीसित आउँछ, अन्त भैँसीहरू भेटो भने भैँसीसँगै आउँछ, भेटिन भने फेरि गोठमा आइदिन्छ। हो, भैँसी हेर्ने काम गर्छ, भैँसी हेर्ने काम गर्छ, गोठ फेरि गोठ पनि हेर्छ। ए भैँसी जस्तै अब एकतिर जानुपर्ने अर्कोतिर गयो भने फर्काउँछ पनि? खै फर्काने त अब अझैसम्म फर्काने बाटो पो गोठमा छ, अब देखिन त होला तर सिकायो भने त्यो पनि हुन्छ है? सिकायो पनि हुन्छ, तपाईँहरू अब यो चुरे र धौलीलाई बेच्ने कि नबेच्ने त आन्टी? खै घरको गाद बेच्ने पनि बेच्ने नबेच्ने, पशु र अब बेच्ने पनि अब मन लाग्छ, नबेच्ने मन पनि लाग्छ, के गर्ने? माया लाग्छ, माया लाग्छ नि त अङ्कललाई, माया लाग्छ यो चुरे र धौलीको। अब खै हुनु त कुकुरले गर्ने काम चाहिँ कुकुरले गर्छ, मान्छे मान्छेले गर्छ, अब होइन अब उनी बिग्रिने हुन्छ भने बेच्ने, अर्को हुर्काउने, बरु राख्ने। अन्टीलाई चाहिँ अलि धेरै माया लाग्दो जस कुकुरको, बुढाको धेरै माया लाग्छ कि यिनीहरूको? ल हेर्नु त मलाई भन बुढी माया लाग्यो है उसलाई, अन्टीलाई त बुढाको भन्दा चुरेर धौलीको माया लाग्दो रहेछ। बरु बुढाको भर छैन, बेलुका आउँछ नि आउँदैन है? कुकुरले घर छोड्दैन, भाडाहरू लगिदिने, चोर्ने बिद्रवा त गर्छन्। अब यिनीहरू नबेचे पनि तपाईँहरूको यहाँ यस्ता राम्रा भोटे कुकुरका छाउरा छाउरीहरू पनि मान्छेले खोजिरहेका हुन्छन् है? पाइन्छ, त्यो त कसैले खोज्यो भने तपाईँहरूले दिन सक्नुहुन्छ त भोटे कुकुरका बच्चाहरू? कसैसम्म पर्छ त अहिले हो, सिजन त भर्खर आएको छ, यो चाहिँ अब अहिले हो, पाइन्छ, त्यो नपाउनु होइन, पाइन्छ होइन, कतिसम्म पर अब अब त्यो त हामीलाई थाहा हुँदैन, लिने मान्छे र तपाईँहरू बेच्ने मान्छे बिचमा हो, अब यता कति चलेको त्यही अनुसार हामीले लैजाने त होइन के अरे? त्यही तपाईँहरूको नम्बर राखिदिन्छौँ हामी तल, त्यसमा फोन गर्छन्। अहिलेको उरो चाहिँ अब 5000 परिसकेको छ, त्यो ऊ चाहिँ अब अहिलेको अहिलेको यो सिजनको बच्चाहरू त्यहाँनिर चाहिँ 5000 परिसकेको छ, तर यहाँ चाहिँ कुकुरहरू यहाँ 40-50 हजारसम्म परि पुगिसक्यो कुकुरहरू के मूल्य राम्रो मूल्य त्यहाँसम्म पुग्यो। अब यो यो धौलीको मूल्य कति पर्न जान्छ त यहाँ? अब त्यो त होइन तपाईँहरूले अब होइन अब उहाँ अब तपाईँहरू चाहिँ अब तपाईँहरू तपाईँहरू लग्ने मान्छे हेर्नु भने त अब तपाईँहरू के कुरा गर्ने? जसले लाने त्यसैलाई कुरा हेर्नु पऱ्यो, हो ठिक हो। अब यदि कसैले भिडियो हेर्नुहुन्छ र तपाईँहरूलाई कुकुर लैजान मन छ भने हाम्रो मगर अङ्कलले चाहिँ सिधै तपाईँसँगै गफ गर्नुहुन्छ, मगर अङ्कलको नम्बर छ, त्यो नम्बरमा फोन गरिदिनु होला। तैपनि यतिसम्म पायो भने दिँदा आऊँ भन्ने छ भने भनिदिनु भने हो। त्यही अब कुकुर त अब 10-15 हजार दिएपछि अब अहिले लग्ने पनि लगे पनि लग्नुहोस् दुइटै, 10-15 हजार दियो दुइटै, 10-15 हजार दुइटा त कम हुन्छ एउटालाई कि? ए ठिक छ, 10-15 हजारमा बेच्दा पनि सस्तो हुन्छ अङ्कल, यसका चाहिँ छाउरा बनाउने छाउरा बेच्ने, छाउरालाई बजारतिर 40 हजार रुपियाँसम्म भन्छन् एउटा छाउरालाई। तपाईँहरूले चाहिँ अब राम्रो छाउरा बनाउनु भयो, राम्रा राम्रा छाउरा भयो भने यतातिर कति रुपियाँसम्ममा बेच्छ? यता त्यही हो, त्यो 5000 हजारमा, 5-6 हजार, 5000 अब अब राम्रै ऊ छ भने चाहिँ 10 हजारसम्म हो, 10 हजारसम्ममा मात्रै राम्रो ओरिजिनल भोटे कुकुरको छाउरो कस्तो हुन्छ आन्टी? सबैभन्दा राम्रो के यो चाहिँ प्योर हो, बाल भएको हुन्छ, यस्तो बाल भएको हुन्छ भोटे कुकुर त, यस्तो बाल भएको आन्टीले भन्नुहुन्छ, भन्नु त कस्तो हुन्छ? अनि मुख ठुलो हुन्छ, काठेको चाहिँ भोटे कुकुरको कस्तो हुन्छ? ए एकचोटि फेरि भन्दिनँ त के हुन्छ एकैचोटि? यिनीहरू काठे कुकुरको कान थारो हुन्छ, थारो हुन्छ, फेरि
अनि पन्जा त्यस्तालाई चाहिँ 10,000 रुपियाँसम्ममा यता बिक्री हुन्छ बाबुआमा त लिने मान्छे र दिने मान्छेको आपसी सहमतिमा हुने कुरो भयो नि त अङ्कल हजुर हो त्यही हो अब आफूलाई पाएको मूल्य पायो भने बेचिन्छ नत्र बेचिन्न काम गरिरहे होइन यो ऊ चाहिँ अब होइन पऱ्यो क्या हाम्रो कुकुर र यहाँ चाहिँ अब यो 50,000 परिसक्यो यो चाहिँ ऊ चाहिँ अब ए ल ल ठिक छ तपाईँको नम्बर अहिले हामी लिएर राखिदिन्छौँ अनि उहाँहरूले फोन गर्नुहुन्छ हजुर को को हुनुहुन्छ त घरमा आन्टी घरमा छोरा घरमा त हामी 3-4 छौँ अब कान्छा छोराहरू जेठा छोरा अब यो नाति हाम्रो छोरीको ऊ हो अब छोरीको छोरा हो अहिले त हामीहरू 4 मात्रै हो कोही काठमाडौँ छ कोही पोखरा छ अब यो कोही बोट्याङ कति छोरा कति छोरी 3 छोरा 3 छोरी सबैको बिहेबारी भइसक्यो छैन एउटाको मात्रै भएछ हो हजुर ए तपाईँहरूको चाहिँ कसरी भयो त बिहे लभ म्यारेज यस्तो झिल्के अङ्कलले उसलाई पनि मन परायो मलाई पनि उसले मन परायो अब कसरी मन पर्यो आन्टी उहाँलाई झिल्के हुनुहुन्थ्यो अहिले भन्दा नि हो तान्न घिसार्न परेन के भन्नुभयो गएर हाम्रो मनपेट मिल्यो अब मन मिल्यो उसलाई पनि तान्न परेन अब हजुरलाई सजिलै भयो पहिला पहिला त घिसार्ने तान्ने लतार्ने हुन्थ्यो अरे नि त पहिला त हुन्थ्यो है आजभोलि हुन्छ हुन्न अहिले त त्यो छैन अहिले त कहाँ हुन्छ त्यही हो पहिला पहिला त अब त्यस्तो होइन घिसार्ने यताउता हुन्थ्यो हो त्यस्तो थियो पहिला चाहिँ तर जब मैले चाहिँ ऊ गरेँ नि यहाँ चाहिँ यो अब योसँग हामी चाहिँ मिलेर आयौँ त्यहाँनिर चाहिँ सबै मिलेर अहिले त त्यही त त्यसरी जमानामा मन पराएर लभ पारेर बिहे गरियो होइन अङ्कल अब आजको दिनमा अहिले आएर आफ्नोभन्दा कुकुरको बढी माया लाग्छ भनिदिनुहुन्छ आन्टीले होइन मलाई पनि अब माया त गर्छ म पनि गर्छु हाँसी हाँसी मजाक अङ्कल फेरि हामी कसै आन्टीलाई दिनु होला नि मलाई माया गरिदिनुहोस् मलाई नगरेर कुकुरलाई गर्छु भनेर कहाँ हुन्छ त्यसो त होइन मलाई यत्रो त्यत्रो अब मान्छेलाई त त्यसै पनि माया गरिहालिन्छ नि यिनीहरू त पशु हो अब यिनीहरूले आफ्नो कुरा भन्न सक्दैन यिनीहरूलाई पनि माया त गर्नु परिहाल्यो नि होइन त अङ्कल त्यो त ल ल हुन्छ राम्रोसँग पाल्नु होला भोटे कुकुरहरू नमस्कार छ है त नमस्कार दर्शकवृन्द अहिले तपाईँ nepalchitra.com हेरिरहनु भएको छ यो भिडियो हेरेपछि मनमा केही लागेको भए तल कमेन्ट गर्नुका साथै सेयर लाइक पनि गर्न सक्नुहुनेछ साथै हाम्रो च्यानल सब्स्क्राइब गरी घन्टीको बटन थिच्न नभुल्नुहोला अर्को सामग्रीको साथमा फेरि पनि तपाईँहरू माझ आउने नै छ